ईमानदार भएर काम गर्न कति कठिन हुँदो रहेछ। ईमानदार हुँदाखेरि प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। एउटा पत्रिकाले एउटा न्यूज पटक पटक दोहोर्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ, तर वास्तविकता के हो भने यति पारदर्शी ढंगबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु र म अर्थमन्त्री हुने दिनदेखि नै एउटा मनमा वाचा प्रतिबद्धता गरेर कि म कुनै पनि खाले प्रभावबाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ। त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु र आज भोलि पनि म यो पदमा रहेसम्म, त्यो जिम्मेवारीमा रहेसम्म त्यो जिम्मेवारीलाई पूर्ण कर्तव्यनिष्ठताका साथ पूरा गर्दछु। म माननीय सदस्यज्यूहरुलाई सभामुख महोदय मार्फत पूरा विश्वास दिलाउन चाहन्छु। यो निर्णय गर्ने ठाउँमा त यो निर्णय गर्ने भन्दा अरु चाहिँ हुनै सक्दैन। यो निर्णय भइसकेपछि अब त्यसलाई चाहिँ टाइप गर्न पर्यो, व्यवस्थित गर्न पर्यो, इन्ट्री गर्न पर्यो। यो सब गर्नको लागि त सहयोगी चाहिन्छ। त्यही सहयोगी लिने क्रममा म आउनु भन्दा अगाडि नै अघि एकजना मान्यज्यूले यो राखी पनि सक्नु, म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो र उहाँले 30औं वर्षदेखि यही काम गर्दै आउनुभयो र यसमा उहाँ दक्ष मानिनुहुन्छ र अनुभवी, दक्ष, इमानदार भनेर रेकग्नाइज व्यक्तित्व हुनुहुनेछ। मलाई त्यो व्यक्तिगत रूपमा मेरो चाहिँ कुनै त्यो चिन्जानी पनि थिएन र उहाँको काम भनेको सम्बन्धित तो आधिकारिक व्यक्तित्वहरू छन्। आधिकारिक व्यक्तित्वहरूले आधिकारिक रूपमा निर्णय भएको, आधिकारिक रूपमा निर्णय भएको करका दरदेखि लिएर संशोधन आदि इत्यादि जे छ त्यसलाई चाहिँ त्यो निर्णय प्रक्रियामा बसेका पदाधिकारीको आदेशमा आदेश अनुसार ल यो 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 यसरी चाहिँ तपाईले भर्नस् भनेर भर्नको लागि उहाँ चाहिँ वर्षौंदेखि यो काम चाहिँ लगातार गर्दै आउनु भएको छ। त्यसै प्रयोजनको लागि सायद म भन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि त्यहाँको आवश्यकता, उसको आवश्यकता छ भनेर नै उहाँलाई नियुक्ति गर्नुभयो र यो हार्मोनाइज कोड यो तमाम विषय सँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो, न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन। अहिलेसम्मको 25 15+10 छ भनेदेखि 100 देखि 200 सम्मको 20+20 छ, 200 देखि माथिको फेरि 30+30 छ भनेपछि त्यही प्रोग्रेसनमा लगाएको छु। इबी त त्यो ठुलो क्षमताको नि इबी नै हो, सानो क्षमताको नि इबी नै हो। सानो क्षमताको लागि चाहिँ थोरै करदर राखिया छ, ठुलो क्षमताको लागि ठुलो करदर राखिया छ, तर एउटै प्रोग्रेसनमा हामीले चाहिँ राखेका छौँ र 50 सीसीसम्मको लागि चाहिँ कुनै करमा परिवर्तन गरिया छैन। जुन चाहिँ 4 सिटरसम्मको गाडी 50 सीसी नै हुन्छ, 10% मात्रै छ भनेपछि यसमा पनि ठुलो चाहिँ हो हल्ला, त्यो लबीले चाहिँ त्यो हल्ला पिटेकै छ। र म यहाँहरूलाई जानकारी दिउँ कि जुन चाहिँ इबी गाडी आउँछ डिलर उसमा चाहिँ धेरै ठुलो मार्जिन उनीहरूले राखिरहेछ र त्यो चाहिँ कस्टमरमा चाहिँ ट्रान्सफर भइरहेछ। त्यसो हुनाले हामीले छुट दिने, तर त्यसको बेनिफिट चाहिँ कस्टमरले चाहिँ नपाउने ग्राहकले नपाउने अवस्था अहिले विद्यमान छ त्यसलाई हामीले चाहिँ अब हेर्नु विशेष गरी हेर्नुपर्ने आवश्यकता छ भनिसकेपछि यसमा कुनै इफ एन्ड बट छैन यति स्पष्ट पारिसकेपछि पनि यो संसदीय छानबिन का कुराहरु पनि आछ म चाहिँ आश्चर्यचकित नै भएको छु यद्यपि उहाँलाई यो मैले नबताउन्जेलसम्म सायद गर्नै पर्ने कुरा हो कि भन्ने पनि हुन ठान्या हुन सक्छ त्यसलाई म सम्मानै गर्छु तर यसमा कुनै बाह्य व्यक्तिको संलग्नता केही कतै के पनि नभएको विश्वास यहाँलाई म दिलाउँछु